জলে বুঝতে আরুলাই প্রভু গো বচন শুনা আমরো ও জীবনা গম ছায়া মাত্র হো আমরো ও জীবনা গগি কো কোলা হো পরকে রাও দেনা বিতে কো জীবনায়ো उहाँले जुन भन्नु भएको छ जो पनि एकचोटि जानै पर्छ एकचोटि मर्नै पर्छ एकचोटि जन्मिनै पर्छ त्यस कारण भदनले भनेको छ हाम्रो यो शरीर हाम्रो यो घाम छाया मात्रै हो एकछिन आउँछौँ मरे हुँदैन त्यस्तै फेरि अर्को हामीले भजन फेरि अर्को भजन सुरु गर्नु फेरि निकाल्नु पनि हो समय बुदाने दुई दिन जीवन पलात्मा पिछा पाउनु त के छ र योग छु भन्दै जीवन बित्दै छ See you.